यता चाहिँ एउटाले पढिरहेछ हैन अनि यतातिर चाहिँ एउटाले पढिरहेछ के लेख्न लाग्छ नानी तैले हैं भन्दै त यहाँ के भयो मछली टोक्यो ए मछली टोक्यो यहाँ के लेख्न छ ये यहाँ इ यु यु यहाँ पुरै लेख्न यु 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 यहाँ यो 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 ठीक छ र रा रि रि रु रु रे रै रे खै त रु रु रे छैन रो रौ रु रु रे रै रो रौ रम रो रौ रो रौ र गलत छ यो तेरो लेखाइ भएन त धेरै र रा रि रि रु रु रे खै रौ रे रै रो रौ रम र यो भएन अलि बिग्रियो यसलाई सिकाइदियो सम्झना सिकाइदियो त मान्दैन त तेरो यो गलत हुन्छ यो यस्तो हुन्न त यसले जान्ने रहन्छ यार यहाँ यसले चाहिँ के गर्न लाग्छ हेरौँ है के हो यो प्रोजेक्ट के यसका प्रोजेक्ट के लेखेको छ यसले इंग्लिशमा लेखेको छ गुटुङ टुङ पाएर हैन अब यतातिर चाहिँ यसको ह्यान्ड राइटिङ हो यो इन्टेजर अनि यो नेचुरल नम्बर द सेट अफ काउन्टिङ इट्स कॉल्ड नेचुरल नंबर्स ल ठीक छ गुड यसले चाहिँ हल्का हल्का यसले चाहिँ ठिकै लेख्छ भन्ने मलाई चाहिँ लागिराखेको छ हैन ठिकै मात्रै किन म त धेरै लेख्छु केरा अनि यिनीहरुको चाहिँ उतातिर चलिरहेछ काम अनि यतातिर छ बाँकी चाहिँ यतातिर खानपान पनि तयारी भइरहेछ हैन अब खानपान चाहिँ यतातिर यो हाम्रो सम्झनाको दाल चाहिँ तयार भइसकेको छ हैन अनि त्यसपछि गएर बाहिरको बत्ती पाला सम्झना बाहिर सिकाइदे भित्रको लाइट बाला त सम्झना पहिला सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे हो के नानी सटरडे सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे यहाँ चाहिँ खासमा चाहिँ सम्झनाको दाल दाल तयार भइरहेको त्यहाँ चाहिँ कस्तो राम्रो आहा नानीले बनायो खतरा बनायो ल यसले बनाए चाहिँ कस्तो यस्तो छ अलिक क्लियर देखेन ए ठिक छ कहाँदेखि लेखा छस् LITA ललिता हित्ती लेखेर रहेछ हैन खोजी यो चाहिँ सानो क यो चाहिँ ठुलो क भनेर खोज्नेवाला मान्छे हो यो चाहिँ खासमा भन्ने हो भने अरु चाहिँ यस्तै हो यसले बनाएको चित्र तेरो पनि शो गर्दै त एकचोटि अघि नै मधुरो देखियो यसले बनाएको चाहिँ यो हैन खासमा चाहिँ के लेखेको छ हैन अनि यसरी गराछ सम्झना यता छ नि अनि यो यसले लेखे यस्तो गरा यस्तरी यहाँ छातीमा टाँस यस ए स्याबास ठिक छ ठिक छ घर ठिक छ यहाँ हाम्रो चाहिँ खाना पाइसकेको छ हैन अब खानु पर्छ है पानी पराउँछ ठिक छ सेल बनाला सेल बनाला चाहिँ भात पनि खाने होला हेर्ने नानी भात पकाउन हामी त राजुले सपोर्ट देला नि दिदी ठीक छ बासी भात छैन सम्झना हामीलाई पनि दाल राम्रो छ के बासी भात हामीलाई पनि दाल अलिकति हाल्दियो त्यसलाई पनि ल खा मस्ती गर है अब त्यसमा रोटी राख्ने कि दाल राख्ने कि अब के राख्ने म कहाँ हाल्दिले यार है तर यार
ल यो कुन्टा रोटी हाल नि त कुटी हाल्दिम न यस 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 यहाँ नानीको नि यसैमा ल होइन उल्टो भयो त काम यार बाबा हो बोल त रोटी यो गाउँको पिठो मिठो हुन्छ क्या यो बजारको प्याकिङ भन्दा नलाग बोल्यो भात दे त्यसको रोटी त्यो अब दाल सब चुप्या खानु म दाल चोप्या त्यस्तै त राम्रो हुन्छ त यस्तो गराउने यस्तो गराउने यहाँ डोब्ने नै खाएँ अब त्यसले त्यो भाग्नै सक्दैन ठुला मान्छे भाँचे जस्तो हुन्छ तपाईँले यस्तो गराउने अनि त्यसलाई भात दिनु हो क्या भात दिनु त्यो भात चाहिँ राखिदिनु अब मलाई मात्रै पोल्छ त यसलाई पनि पोल्न मलाई पनि पोल्छ अरे हत्तरी यार छोरी हाँस लडे पो हुन्छ त्यो एउटा कटौरो डाला हाल्ने नि ल खा मस्ती गर है मस्ती गरेछ है तरकारी खानेन अहिले पनि मलाई खाने तरकारी छ लौनु के सुवास साग आलु बनाएको हाय स्याबास खान खान दिन्न सम्झनाले तरकारी ढाँग न यार यो किन ढागे नि यो यिनको दिमागै छैन यार तपाईँले हाल्नु भएको छ क्या अब भात खा तरकारी रस राखिदिनु सानो त्योमा त्यो रोटीमा एउटा लामो खुर्सानी टिपेर ल्याउ सम्झना चाख्नु नि क्या त्यसलाई त्यो दाल कम भयो नि त बाबा तपाईँ यो मैले यत्रो खान्न यार आधा मात्रै गर फाल्ने कि नफाल्ने किन यस्तो गर्मी भयो होला मम्मी माथितिरको मलाई राखिदियो त्यो यो ठुलो हुन्छ यो ठुलो खान्न मैले होइन पखालेर राख नि पछि तिमीले खाने हुन्छ अरूले खान्छन् कहाँ अहिले दुधै होइन रोटी लास्टै पिरो छ यार छिप्पी खाने किन खुर्सानी यार एउटा मात्रै के आमालाई पनि खाल ल्याइदियो न बरु ल्याइदिएको हुनुपर्छ तरकारीमा बना यसलाई अलिकति दाल हालिदियो सम्झना यो मलाई यहाँ उगराइदिनु लागि यसले म यहाँ नहालेछ है कान्छु कान्छु देउता लाग्छन् छिटो हाले खाने कि गम गम खाएको छ त्यो खान अब दाल पुगेर हो दाल पुगेको छैन त्यही भएर त्यसलाई अलिकति दाल हालिदिनु नि एउटा तरकारी खानु खा दाल ल खानु खा हेर त कान्छु म त त्यसलाई यहाँ हालिदियो न ल खाऊ आफ्नो खाऊ खाना त आफ्नो खानुपर्छ तसित भइया रोग मलाई आउँछ मसित भइया रोग तल जान्छ पचाउँदै पचाल्ने यार तल के हो त्यस्तो प्यालो देखिन्छ यहाँ कहाँ के भन न केही हुँदैन नानी प्यालो देखिन्छ बनी आफै ल्याएर कुकरको पानी भात बनाछु भात भित्र बट काम जाऊ सम्झना ल्याऊ तल जा क्या सम्झना जाऊ ज्यादा लिएर आउँछ दुटो हातले च्याप्पो समाएर ल्याउँछ अहिले थोरै छ जाऊ तीन खाली राख्छु यसमा राख यसमा गेरा त्यसले सबै खान्न भारे यहाँ बाते त मलाई ल्याउँछ अलिकति नम्बरलाई यो माथि दिनु भात खानु तिनीहरू माग्दिनुहोस् अलिकति
हाल्नु न यहाँबाट भात हाल्नु। त्यतिका पनि खान्न त्यसले फाल्छ त्यो यहाँबाट हाल्नु क्या। यहाँ अलिकति म यो खान्छु यो खा यो फाल्छ तैँले सबै हातले हाल नि फाल्छ अरे नम दाल रस राखिदिन्छु लो तरकारी रस पनि खानुपर्छ दाल पनि अब हालिदिनु दाल थोरै भात हाल्दै सम्झना मलाई तिम्रो काट्नु पर्यो नि। थोरै राइस हुन्छ पानी त छैन होला त्यत्रो पानीले साह्रो बज्यो भने त होला पानी। ओ घाट लाग्यो मर्या ओइ मर्या छिल घाटले काठीले अब त्यसको हिँडाइ त अब मसक नानीलाई पनि ल्याइदिस् भयो नगा यहाँ घुरा बनाएको आइसक्यो त्यस गर्दैन त्यस्तो गर्दैनन् क्या नचलेर खाउ न मम्मी हामीलाई पनि भात छैन। तरकारी मम्मी बुइलेको अरे ल दाल यो यहाँ हालिदिनु त। अघि मैले के भने त पानी छैन ल्या अलि के भन्नु ल भात खोजेर जे पकाएको छ त्यही खाने ल पानी लिनु पानी पो गर्नु के त्यति ल दाल गिलास एक भरि ल्याइदियो क्या रोटी आउँछ